समेत समिति का संयोजक श्री ललित बहादुर ओलीजी सभापति को आसन ग्रहण कर दिन को निम्ति हार्दिक अनुरोध करद हम आज को कार्यक्रम हम निम्तलाई स्वीकार करें हम कार्यक्रम में उपस्थित हो क्षेत्रीय अनुगमन तथा सुपरिवेक्षण कार्यालय का सीनियर डिविजनल इंजीनियर श्री आवेद हुसैन आज को कार्यक्रम को प्रमुख अतिथि को आसन ग्रहण कर दिन को निम्ति म हार्दिक अनुरोध करद अतिथि आसन ग्रहण करने कार्यक्रम में खाने पानी तथा सरसफाई उपभोक्ता महासंघ अध्यक्ष कुलमणि देवकोटाजी म हार्दिक अनुरोध करद इसी अतिथिक आसन ग्रहण करने क्रम में एकीकृत नेकपा माओवादी जिला प्रमुख प्रतिनिधि एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादी का जिला कमिटी का प्रमुख प्रतिनिधि अतिथि को आसन ग्रहण कर दिन म हार्दिक अनुरोध करद सुंदर नेपाल संस्था नेपाल रेड क्रस सोसाइटी झुक्रा बिहे खाने पानी उपभोक्ता समिति वातावरण र जनस्वास्थ्य संस्था विभिन्न विद्यालय व्यवस्थापन समिति का अध्यक्ष देवर लाई पनि म आज को अतिथि को आसन ग्रहण करना को निम्ति हार्दिक अनुरोध पानस में बत्ती बालेर चाहिँ उद्घाटन गर्नेछौ र यो पानस चलाएर पानस बालेर चाहिँ उद्घाटन गर्ने काम हाम्रो आजको कार्यक्रमको प्रमुख अतिथिज्यूबाट हुनेछ र यो उद्घाटन गर्ने क्रममा साधारणतया हामीले चाहिँ प्रमुख अतिथिज्यूले पानसमा बत्ती बाँडिसकेपछि कुनै पनि कार्यक्रमहरू उद्घाटन हुने गर्थे तर आज हामीले अलिकति भिन्न तरिकाले यो आजको उद्घाटन कार्यक्रम चाहिँ अगाडि बढाउन खोजिरहेका छौँ पानस चलाउनु हुनेछ र हामी यो मञ्चमा रहेका अतिथि लगायत हामी सम्पूर्णले एकले अर्कोलाई हातमालो गर्नेछौँ अर्थात् टच गर्नेछौँ र यो उद्घाटन गरिदिनुको निम्ति म हाम्रो आजको कार्यक्रमका प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु भन्ने आशा राख्दै
मेरो दुई शब्द यही अन्त्य गर्छु। हवस् त, धन्यवाद। र साथीहरूलाई म हार्दिक अनुरोध गर्दछु, रत्न सुनाल र उहाँका साथीहरू पिसाब गर्ने गरेको तथ्याङ्क छ। 2068 असार
17-18 गाविस स्तरीय खाने पानी सरसफाई तथा स्वच्छता समन्वय समितिलाई अभिनन्दन कार्यक्रम सञ्चालन गरे पश्चात यस समितिले 17-23 गते गाविसलाई खुला दिशा मुक्त क्षेत्र घोषणा गर्ने कार्ययोजना बनाएको थियो। सो लक्ष्य हासिल गर्न युवासको बैठकबाट सरसफाइको लागि बजेट सुट्याउन लगाउने तथा सोही बैठकबाट सम्पूर्ण सरकारवालाहरूको प्रतिबद्धतासहित क्षेत्रगत सरसफाइ रणनीति योजना कार्यान्वयन गर्यो, जसमा शिक्षा क्षेत्र, सरकारी क्षेत्र, कृषि क्षेत्र, सामुदायिक वन, स्वास्थ्य क्षेत्र, सङ्घ संस्थाहरू, राजनीतिक दल, गाविस कार्यालय आदिको प्रतिबद्धताहरू समेटिएको छ। समितिको सक्रिय नेतृत्वमा गाविसका सम्पूर्ण विद्यालयका शिक्षक शिक्षिकाहरू, विद्यार्थीहरू, विद्यालय व्यवस्थापन समितिका सदस्य, अभिभावक एवं स्थानीय क्लबहरू, महिला स्वास्थ्य स्वयंसेविका र स्थानीय राजनीतिक दलका प्रतिनिधि, बुद्धिजीवी तथा आमा समूह र महिला समूहहरू सरसफाइ प्रबन्धन युवा सञ्जाल र सहभागितामा एक घर एक चर्की अभियानलाई जोड दिँदै पूर्ण सरसफाइतर्फ उन्मुख गराउन विभिन्न क्षेत्रहरू तथा चेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिएको थियो। प्रत्येक विद्यालयका पर शिक्षक, विद्यालय व्यवस्थापनका अध्यक्ष, शिक्षक अभिभावक सङ्घका प्रतिनिधिहरूका लागि तालिम, गाविसका प्रत्येक विद्यालयमा कार्यक्रम गठन तथा अनुशिक्षण कार्यक्रमहरू, महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई स्वास्थ्य व्यवहार प्रवर्धन तालिम, स्वास्थ्य चौकी व्यवस्थापन समिति, आमा समूह तथा महिला समूह लगायत विभिन्न सङ्घ संस्थाहरूको प्रतिनिधिहरूलाई तालिम, विभिन्न जनचेतनामूलक अभियान सञ्चालन, घर दैलो कार्यक्रम, समूह छलफल, सामूहिक अभिवृद्धिकरण, जागृतिमूलक साधनहरूको प्रयोग, सडक नाटक, ज्ञान प्रदर्शन, होर्डिङ बोर्ड, पर्चा पम्पलेट वितरण, विद्यालयमा निबन्ध प्रतियोगिता तथा वक्तृत्वकला प्रतियोगिता र 30 प्रतियोगिता आदि यस्ता प्रतियोगिताहरू पनि सञ्चालन गरिएको थियो। युवासको बैठक सरसफाइ प्रबन्धनलाई प्राथमिकता दिँदै सबै वडाको पारिवारिक लगत लिने सरसफाइ कार्ड वितरण गर्ने र कार्ड नभएकाहरूलाई शौचालय बनाउने प्रतिबद्धता गराई गाविसबाट सेवा सुविधा दिने निर्णय गरी कार्यान्वयन गरियो। यसै गरी युवासका सदस्यहरूले वडाको प्रत्येक घर दुरीमा अनुगमन गरी अनुगमनका आधारमा पक्की शौचालय भएकालाई मात्र सरसफाइ कार्ड उपयोग गराउनका साथै शौचालयको तथ्याङ्क अध्यावधि गर्दै गरियो। यसै गरी सम्पूर्ण रामघाटवासी सूचना प्रवाह गर्न पर्चा बनाइ 2023-24 गतेभित्र शौचालय बनाउन अनुरोध गर्दै गाविसका घरपुरीहरूमा वितरण गर्ने, सार्वजनिक ठाउँहरूमा खास गरी साथै ठाउँ ठाउँमा ज्ञानहरू प्रदर्शन गरियो, साथै शौचालय बनाउनुलाई नसक्ने अति विपन्न परिवारहरूको पहिचान गरी बेङ्गको संस्थाबाट ₹550 ₹1500 बराबरको निर्माण सामग्री वितरण गर्ने निर्णय बनाउँछ। युवास बाटो समुदाय स्तरमा छलफल गरी अति विपन्न 132 लगभग पहिचान गरी निर्माण सामग्री उपलब्ध गराइएको थियो। गाविसलाई खुला दिशा मुक्त क्षेत्र बनाउन घरेलु स्तरको चर्पीको प्रवर्धन, निर्माण तथा प्रयोगसँगै यस गाविसको व्यापारिक केन्द्रको रूपमा सिनेमे रामघाट हाट बजारमा सार्वजनिक शौचालयको निर्माण गरी प्रयोगमा ल्याउनु, यस गाविसमा भएका विद्यालयहरू हेल्थ पोस्टमा पनि सरसफाइ प्रवर्धन गर्न सम्बन्धित सरकारवालाहरू, युवासका सदस्य, सम्बन्धित विद्यालयका पद विद्यालयको स्थापनाका अध्यक्ष, बाल बालकका सदस्यहरूको सन्तुष्टिका कार्यक्रमहरू, सुरक्षित खानेपानी र सरसफाइका भौतिक सुविधाहरू, मर्मत बाल क्लब परिचालनको मर्म सम्भार, कोषको स्थापनाका लागि वातावरण स्वास्थ्य संस्थाको संस्थाको सम्झौता गरी सो अनुसार कार्यक्रमहरू अघि बढाइएको थियो। गाविसको वडा नम्बर 7 सरसफाइमा नमुना समुदायलाई स्वस्थ समुदाय घोषणा गर्ने निर्णय गरी सो निर्णय अनुसार पूर्ण सरसफाइ बनाउन बनाउनका साथै वातावरणको सरसफाइका लागि पक्की शौचालयको मात्र प्रवर्धन नगरी घरभित्रको सरसफाइलाई पनि मध्यनजर गर्दै भान्सा व्यवस्थापन, घरभित्रको धुवा न्यूनीकरणको लागि सुधारिएको छु, चाङ उठेनको प्रवर्धन, सुरक्षित खानेपानी प्रवर्तनका लागि सिएस फिल्टर वितरण, स्वस्थ पर्व अनिबानीका लागि हात धुने ठाउँ आदिको प्रवर्धन जस्ता कार्यक्रमहरू अघि बढाइएको थियो। गाविसको सरसफाइ अभियान र घर धुने स्तरको शौचालय निर्माणको प्रगति मापनका साथै निर्माण कार्यलाई द्रुत गति दिन साथै असहाय घरधुरीहरूमा शौचालय बनाउन सहयोग गर्नका एक दबाब समूह अर्थात् सरसफाइ प्रबन्धनका लागि सञ्जालको निर्माण गरी
बताउनका निम्ति अत्यन्त छोटो समय प्रयोग गरिदिनुको निम्तिमा हाम्रा आजका वक्ताहरूलाई म पहिल्यै अनुरोध गर्दछु। तर्फबाट आफ्नो अनुभव यो अभियानमा लाग्दा के कस्तो भयो त्यो यहाँ आएर चाहिँ आफ्नो मन्तव्य प्रकट गरिदिनुको निम्ति म नन्दा शर्माजीलाई अनुरोध गर्दछु, महिला स्वयं सेविकाहरूको तर्फबाट। धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँ उपस्थित हुनुभएको हाम्रो जिल्लाको अतिथिहरूलाई पनि अनि हाम्रो स्वास्थ्यको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र स्वयंसेविका दिदीबहिनी 25 जनाको तर्फबाट पनि धेरै धन्यवाद दिन चाहन्छु र हाम्रा शिक्षक वर्गहरू साथीहरूलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु र यहाँ त्यो एल्फो भन्ने एउटा संस्थालाई पनि हाम्रो त्यो गाविस अनि दिशामुक्त घोषणा गर्न एकदमसँग हामीलाई चेतनशील गराउनको लागि उसले म मारि पढी गरेकोमा पनि म हृदयदेखिलाई धन्यवाद दिन चाहन्छु र हाम्रो गाविस सचिवजीलाई पनि म एकदमसँग कसरी दिशामुक्त घोषणा गर्ने हाम्रो यो 24 औँमा अझ पनि अलिकति हामीलाई नराम्रो मलाई नराम्रो लाग्यो किनभने हामी 25 जना दिदीबहिनीलाई नराम्रो लाग्यो 25 नम्बरमा हाम्रो यो 24 नम्बरमा घोषणा भयो कि 25 नम्बरमा अहिले भर्खर हामीले सुनेका छौँ त्यसमा घोषणा भएको त पनि एकदम अनि हामी गर्व गर्नुपर्छ र हाम्रा दाजुभाइ दिदीबहिनीहरू यहाँ उपस्थित हुनुभएर सबलाई हाम्रो जनस्वास्थ्य तर्फबाट र म महिला दिदीबहिनीको तर्फबाट हाम्रा दाजुभाइको नन्दा तर्फबाट पनि एकदम धन्यवाद दिन चाहन्छु। आर्थिक तथा प्राविधिक सहयोग गर्ने विभिन्न जातीय संस्थाहरूलाई म विवासको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय रामगढाई दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले पहिलो चरणको कार्यक्रम प्रत्येक घरहरूमा छापी निर्माण गर्ने कार्यक्रम सुरु गरेका छौँ भने अब दोस्रो चरणको कार्यक्रम हाम्रो भोलिदेखि नै सुरु हुनुहुनेछ र त्यो सर्पीलाई हामीले सुरक्षित छ सरसफाईयुक्त सर्पीका रूपमा प्रयोग गरेर हाम्रो रामगढ गाउँ विकास समितिलाई स्वच्छ समाजका रूपमा अगाडि बढाउनका निम्ति हामी सम्पूर्ण रामगढी दाजुभाइलाई हार्दिक अनुरोध गर्दछौँ र समय पाएको कारणले धेरै प्रकारका कारणमा पुनः यस कार्यमा सहयोग गर्ने सम्पूर्ण रामगढवासी दाजुभाइलाई ज्ञापन गर्दै यहाँहरूको भविष्य उज्जवल हुनेछ भन्ने आशा व्यक्त गर्दै यहाँहरूलाई सम्मान गर्दै धन्यवाद। यी 9 विद्यालयहरूको तर्फबाट मन्तव्य प्रकट गरिदिनुको निम्ति म प्रेमबहादुर थापा लालिमास निलामीका प्रधान अध्यापकजीलाई म हार्दिक अनुरोध गर्दछु। प्रेमबहादुर थापा विद्यालयका 1 देखि 9 सम्मका वडाका सम्पूर्ण विद्यालयको अगुवाईमा हामीले जुन खालको एउटा विद्यालयको सम्पूर्ण परिवार अथवा विद्यालयका प्रजीवहरूले जुन खालको भूमिका हामीले यहाँ सम्पन्न गऱ्यौँ यसलाई पक्कै पनि यो गाविसले त्यो खालको मूल्याङ्कन मा राखेको छ होला जस्तो लाग्छ र यो आज यो गाविसलाई जुन ढङ्गबाट हामीले खुल्ला दिशामुक्त गाविस घोषणा गरिरहँदा हामीलाई एउटा गर्वको कुरा के हो त एउटा गर्वको कुरा लागिरहेछ भने अर्को एउटा तिक्तताको अनुभव पनि हो। वास्तवमा हामी 21 औँ शताब्दीका सभ्य मानव हुनुपर्नेमा आज हामी खुल्ला दिशामुक्त क्षेत्र घोषणा गर्दैछौँ। हाम्रो सभ्यताको अडी कहाँसम्म पुग्यो भन्ने कुरालाई हामीले यहाँ करिब करिब सबैले अनुभव गरिरहेको कुरा हो। त्यसैले हामी आजदेखि यस गाविसमा कुनै पनि स्थानमा हामी खुल्ला दिशा गर्ने छैनौँ भन्ने कुरा यहाँ हामीले अघि शपथ ग्रहण मार्फत गरिसकेका छौँ र यो शपथ ग्रहणलाई हामीले पक्कै पनि सम्पूर्ण अभिभावक सम्पूर्ण विद्यार्थी सम्पूर्ण यहाँ रामगढवासीहरूले मनन गर्नुहुनेछ भन्ने कुरालाई यहाँ मध्यनजर गर्दै आफ्नो छोटो बनाइलाई यहीँ रोक्ने गर्छु। हस्त नमस्कार। रामगढ गाविसका 9 विद्यालयहरू छन्, यी 9 विद्यालयका सबै विद्यालयका प्रधान अध्यापकहरूले यो सरसफाई सम्बन्धी गीतमा एउटा सामूहिक नृत्य प्रस्तुत गर्नुहुनेछ। कृपया यो नृत्य प्रस्तुत गर्न Thank you.
पार्टी कोई मतलब पार्टी रहे पार्टी मतलब क्या हो बने पार्टी मतलब सुना होगा इमर को आमिर रात में ध्यान रखो इनका घर कहीं ना बैठो ना साथी हूँ साथी हमने पार्टी को ना तो नगर रहा जो टिकास रहा था ही कहीं ये बोल रहा आते मारो का नाम होने से बनने आशा सो नेपाल ना है तो जिला मुक्त क्षेत्र घोषणा कौन से कर रमोस कोई नहीं तो सुखा सुखदिन में जाओ बने आई याद होगा दुखदिन में जाओ याद होगा कि ना बने आने दस बार वर्षों में तुमने फसुल किसी का भाई मान कोई करते हैं कोई करते हैं दस तो ही यो मुझे ले यो देश ले शांति जिस अमूर्त शब्द का घोषणा करें उसको क्या स्टाइल नेपाल ले बनी हम लोग नेपाल में सरकार ले आने सब जाली भाई चीन भी नहीं ले और यो आंदोलन रूप तो करने पड़ता हम लोग जहाँ तो रोटा बाहर के दिशा नगर में तो ता फिलोसफी चार की बना रहा चार की मात्र दिशा कर दी भाने मात्र ऐसे तो ता और धामना दिशा पर तू मात्र नगर आनंद सुनने पर क्या तो होगा तो ता बाहर का आदमी सब लोग तो ता सब बाहर का भी काम करें सब बाहर का भीतर घरों की बात सुनने पर ता आनंद प्रति वर्ष जाहिर करेगा सुन कि मैं क्यों बने तो बनना तेरे प्रतिवर्ष बनाए सी बस बातों पर ये सोच सके ना एक दूसरे तो साबन करना बने बनने के बाद ऐसे बनना है सर मैं दिशा वालों को मैं तेरे आह हमने सभी पूरा समझे ना तुम बनना तेरे ये स्वास्थ्य समझ पूरा हो स्वास्थ्य सदन का समझ पूरा हो हमने विद्यार्थी वाले दिन फॉलो में काम रखते हैं तो फॉलो में बाद में स्वास्थ्य में धान वाले बनने आएंगे जाने को बुजुर्ग का उधर किताब में जो है पढ़ेगा सर उसके मतलब स्वास्थ्य सेवा में पूरे केज छाएंगे स्वास्थ्य वाले में सभी चीज वाले बनने आएंगे मासिक जगह पर सर तो उसको निमित्त आने में स्वास्थ्य वाले सभी बंदे मात्र जगह पर सर अब इस पक्षी हम रहे हो खुला दिशा मुक्त क्षेत्र घोषणा करने आज को तीन सम्मान आएगा यो घोषणा करने अभियान में हमी संग यो गायब से स्तरीय सरसफाई समिति संग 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 हिड़े हम सरसफाई समिति यो दिशा मुक्त क्षेत्र घोषणा करने अभियान में चाहे सहयोग करने विभिन्न महानुभावर विभिन्न राजनीतिक दल का प्रतिनिधि वहाँ प्रशंसा पत्र प्रदान कर आज का प्रमुख अतिथिजी म हार्दिक अनुरोध करदु था कृपया यहाँ आपको प्रशंसा पत्र भरीदी को हार्दिक अनुरोध करदु कवि राणा कवि राणा रामगढ़ साथ तुलाराम शर्मा रामगढ़ साथ तुलाराम शर्मा टीकाराम सुवेदी रामगढ़ छ टीकाराम सुवेदी रामगढ़ छ खड्कबहादुर चन्द शिखर सहकारी खड्कबहादुर चन्द शिखर सहकारी रामघाट चार चुनारा रामघाट एक दिलबहादुर चुनारा रामघाट एक आप उपस्थित होगा देवकला सुनार रामघाट तीन देवकला सुनार रामघाट तीन श्री चंद रामघाट चार दशवीर चंद रामघाट चार चार रामघाट खाने बनी उपभोक्ता तथा सरसफाई समिति होमलाल सफाई होमलाल सफाई त्यसै गरी उपस्वास्थ्य चौकी रामघाट का इंचार्ज श्री मान सिंह नेपाली उपस्वास्थ्य चौकी रामघाट का इंचार्ज श्री मान सिंह नेपाली जी गाविस सचिव हकित संरक्षण मंच का तर्फबाट श्याम खरेल जीलाई आफ्नो छोटो वक्तव्य आफ्नो छोटो मन्तव्य प्रकट गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु देउबिसु नम्बरमा खुला दिशा मुक्त तथा हुन सफल भएको छ यहाँको धेरै लामो समयदेखिको प्रयास आज सफल भएको छ यहाँहरूले विगत एक डेढ वर्षदेखि नै गरेको प्रयास महिला संस्थाहरूले गाउँ गाउँमा गाँव गाँव में घर घर में फटेर यो अभियान में लागेको प्रयास शिक्षक बुद्धिजीवीहरूले गरेको प्रयास विद्यार्थी भाई बहनीहरूले गरेको प्रयास र संपूर्ण रामघाट गाँव विकास समिति वासीहरूले गरेको प्रयास आज सार्थक भएको छ यो अभियान में सहजीकरण गर्नको लागि बाटपण तथा जनस्वास्थ्य संस्था इन्फो
त्यसलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। अहिले यो नेपाल सरकारको सरकारी अभियानलाई सफल पार्नको लागि त्यो सुर्खेत जिल्लामा मात्र होइन अधिराज्यका नेपाल राज्यभरकै सम्पूर्ण गाउँ विकास समिति नगरपालिका र महानगरपालिकाहरूमा यो अभियान सञ्चालन भएको छ। 2017 सम्म नेपाल राज्यलाई खुला दिशामुक्त घोषणा गर्ने अभियान, स्वरूप सुर्खेत जिल्लालाई पनि 2015 घोषणा गर्ने त्यो लक्ष्यमा पुग्नको लागि त्यो अझै हामी गाउँ विकास समितिका सचिवहरू रात दिन नमानिकन त्यो खटेको हामीलाई महसुस भएको छ। मैले यो रामघाटको सचिवजी हुनुहुन्छ आदरणीय दाजु, उहाँसित पनि धेरै त्यो बाटोमा हिँड्दा पनि कुरा हुने मेरो गाविस नेता रहेना, अनि मैले सोधेको छ आगामी दिनमा म धेरै भन्दिनँ, त्यो भन्नु पनि आवश्यक छैन, किन भन्दा यहाँ यो जिल्लामै परिचित विद्यालयका विद्यालय यही रामघाटमै छ, शिक्षकका नेता यही हुनुहुन्छ, त्यस कारणले गर्दा पनि विद्यार्थी भाइ बहिनी मार्फत त्यो अभियानलाई अगाडि बढाउनको लागि आगामी दिनमा पूर्ण सरसफाइको लागि कायम गर्नको लागि एउटा विद्यालयले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने मैले अनुरोध गर्न चाहन्छु। अन्य पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूलाई पनि चाहिँ प्रशंसा पत्र वितरण गर्ने कार्यक्रम छ। देवी सराती सी रामघाट सात निर्देशकीलाईमा हार्दिक अनुरोध गर्दछु। देवी सरा चन्द रामघाट चार, देवी सरा चन्द तुलसी राणा रामघाट नौ, देवी सरा बुढा रामघाट आठ, रत्नावली रामघाट आठ, रत्नावली रामघाट आठ, मानसरा शर्मा रामघाट छ, रामघाटको त्यो खुल्ला दिशामुक्त घोषणा गर्ने कार्यक्रममा उपस्थित हुँदा मलाई एउटा पुरानो 2046 साल चैत 27 गतेको दिनको याद आयो, जहाँ वीरेन्द्रनगरको खुल्ला मञ्चमा हामीले नसोचे जति, जहाँ कि वीरेन्द्रनगरमा यति मान्छेको उपस्थिति हुन्छ भन्ने सोचेका थिएनौँ, त्यो खुल्ला मञ्च खचाखच भरियो नै आज यहाँको हाट बजारमा पनि त्यसरी प्रतिष्ठित भएको देख्न पाउँदा अत्यन्तै खुसी लागेको छ। र अर्को कुरो के भने 2046 सालमा जुन हामीले बौद्धली व्यवस्था प्राप्ति गर्ने बेलामा खुसीले गद गर्थ्यौँ, तर आज राममा रामघाट बासी आमा बुवा तथा दिदीबहिनीहरू पनि खुल्ला दिशामुक्त घोषणा गर्दाखेरि खुसी हुनुहुन्छ, तर यहाँ अप्ठ्यारो छ, यहाँ असजिलो छ, त्यो सहज वातावरण छैन। त्यो वातावरणमा यसलाई सहज बनाउनको निम्ति यो गाविसमा रहने विभिन्न तह र तबकाका मान्छेहरूको काँधमा जिम्मेवारी चाहिँ अत्यन्तै ठुलो आएको छ। यो जिम्मेवारी वहन गर्नको निम्ति तपाईँहरूले आत्मदेखि नै यो स्वच्छ वातावरण बनाउनको निम्ति जसरी आज तपाईँहरू विभिन्न सङ्घ संस्थाका मान्छेहरू एउटा उर्दी जाहारी गरे जस्तरी उपस्थिति हुनुभएको छ, यो समुदायका विभिन्न ठाउँ टोलहरूमा सार्वजनिक शौचालयदेखि लिएर सार्वजनिक स्थलहरूमा सरसफाइको निम्ति ध्यान दिन अत्यन्त जरुरी देखिएको छ। जसरी कुलमणि देवकोटाजीलाई म अनुरोध गर्दछु, कुलमणि देवकोटा पिक रामघाट एक, मनकरी खत्री रामघाट दुई, मनकरी खत्री रामघाट दुई, पन्थ दिक रामघाट तिन, रामी कामी राम
बहुमुखी नेपाली रामघाट 5 मान कुमारी शाही रामघाट 6 मान कुमारी शाही रामघाट 6 विशाल गर्ने बाट आउने रोगहरूबाट सदा सदाका लागि मुक्त हुनको निम्ति जुन यस महान कार्यमा यहाँहरू सरिनु भएको छ र आजको यो दिन यहाँहरूको लागि 2070 असार 10 गते यहाँहरूको लागि अविस्मरणीय एवं महान दिन भएकोले यस अभियानमा संलग्न विशेषतया प्रमुख रूपमा रामघाट गाविस निवासी सम्पूर्ण मानवजीवहरूमा म एसएनबी नेपालको तर्फबाट एवं मेरो व्यक्तिगत तर्फबाट र म गुल्मी जिल्लावासी भएको हुनाले म गुल्मेली सम्पूर्ण जिल्लावासीको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद एवं यहाँहरूको कार्यको उच्च प्रशंसा गर्न चाहन्छु र आजको यस पावन अवसरमा यहाँले यस गाविसलाई खुल्ला दिशामुक्त घोषणा त गर्नुभयो र यो घोषणा पश्चात आउने चुनौतीहरूलाई यहाँले अति सरल ढङ्गबाट तपाईँहरूले ती समस्यालाई समाधान गर्ने प्रतिबद्धता पनि जाहेर गर्नुपर्दछ। चर्पी बन्दैमा हाम्रो समस्या समाधान हुने होइन, चर्पी बन्दैमा हामी दिशाजन्य रोगबाट मुक्त हुनु होइन, सबैभन्दा पहिला त त्यस चर्पी वृद्ध बालबालिका सम्पूर्णले प्रयोग गर्न सक्ने हुनु पर्यो। त्यति मात्र भएर भएन, त्यो चर्पी स्वच्छ हुनु पर्यो, सफा हुनु पर्यो। त्यति मात्र भएर भएन, त्यो चर्पी प्रयोग गरिसकेपछि सम्पूर्ण जनसमुदायले चर्पी प्रयोग पश्चात हात धुने साबुन पानीले हात धुने बानीको विकास हुनु पर्यो। त्यति मात्रै भएर भएन, त्यस पश्चात सम्पूर्ण समाजलाई सम्पूर्ण रूपबाट घर आँगन सफादेखि लिएर सम्पूर्ण सरसफाइको कार्य सम्पन्न गर्नु पर्यो। त्यस कार्यमा अबका दिनहरूमा तपाईँले केही समस्या पक्कै पनि भोग्नुपर्ने हुन्छ र जहाँ चाहिँ तपाईँको समस्या छन् त्यहाँ उपायहरू पनि छन्। तपाईँहरूको यो जनसागरले त्यस्ता चुनौतीहरूलाई सहज ढङ्गबाट निराकरण गर्दै यस गाउँ विकास समितिलाई जीवो रूपमा सदा सदाका लागि खुला दिशा मुक्त घोषणा गरी सदा सदाका लागि हाम्रो अन्तिम लक्ष्य स्वच्छ समाज निर्माण गर्ने नै हो र हामी विभिन्न किसिमका रोग व्याधिबाट मुक्त भएर स्वच्छ समाज निर्माण गर्नलाई सदा सदाको लागि आउने चुनौतीहरूलाई सहज ढङ्गबाट निराकरण गर्दै सफल हुनुहुनेछ भन्ने मैले पूर्ण आशा राखेको छु। क्रममा सुर्खेत जिल्लाको नक्सा परिवर्तन गर्ने सन्दर्भमा यहाँको सक्रिय योगदान भएकोमा म यहाँप्रति हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। वास्तवमा कुनै पनि सभ्यता र स्वच्छताको प्रति हामीले पहिलो चरण भनेको हाम्रो शौचालय हो र शौचालय एउटा गान्धीजीले पनि भन्नुभएको रहेछ, कुनै पनि घर बत्तीको सभ्यता अथवा स्वच्छ छ भने हेर्न पहिलो चरणमा शौचालय जानुहोस् न भन्थ्यो। र त्यसै गरेर हामीले सम्भवतः सबै घरमा शौचालय निर्माण गरेका छौँ र यस अर्थमा भन्दाखेरि हामीले पहिलो चरणको स्वच्छताको पहिलो कृतिलाई पार गरेका छौँ। यसपछि अघि कुरो वक्ता मित्रहरूले पनि भन्नुभयो हामीलाई निकै चुनौती छ र हामी यो शौचालय भनेको व्यवहार गर्ने गतिविधि भएको हुनाले हामीले निर्माण गऱ्यौँ त्यसमा व्यवहारमा लागु गरेनौँ भनेपछि निकै चुनौती हुन्छ। यसबाट यसलाई निरन्तरता दिनुहुनेछ भन्ने जिल्ला शासकीय तर्फबाट म यहाँलाई अनुरोध गर्छु। रह्यो कुरा अब यहाँहरूले आफ्नो लागि मात्रै नभएर समस्त राष्ट्रको लागि यहाँले निकै ठुलो योगदान गर्नुभएको छ, किनभने यहाँले विगत वर्षमा थाहा पाउनुभएको छ छाडा पाखाला जन्य रोगहरूबाट धेरै मान्छेहरूको मृत्यु भयो, महामारी भयो र सरकारले पनि अहिले विश्वको विकसित देशहरूले नसाने रोगहरूतिर ध्यान दिइरहेको छ भने हाम्रो जस्तो देशले दोहोरो देश मारा परेको छ र यसले गर्दाखेरि हामीले बिस्तारै दुईवटा काम गर्नुपर्ने अवस्थाबाट बिस्तारै अब नयाँ नयाँ रोगहरू अथवा नसाने रोगहरूको बारेमा पनि ध्यान दिनुपर्ने हुन्छ र निश्चय पनि यहाँहरू जस्तो सबैको सक्रियता भयो भने चाहिँ हाम्रो यो खाडा पखाला भन्ने रोगबाट सर्ने मृत्यु हुने संख्यामा कमी भएर त्यसमा हुने लगानीलाई हामीले अरू रोगहरू अरू कार्यक्रममा लगाउनेसँग समग्र राष्ट्रको एउटा चाहिँ स्वास्थ्यको चाहिँ गतिविधिमा हाम्रो नयाँ परिवर्तन ल्याउने अपेक्षा राख्दै मेरो भनाइ अन्त गर्छु। हस् त धन्यवाद।
अरु गाउँ बस्तीहरुलाई पनि बुझाउनका लागि प्रेरित गर्ने छ र अहिले सम्मकै सुर्खेत जिल्लामा रहेका 50 वटा गाउँ विकास समिति एउटा नगरपालिकामा मध्येमा 24 वटा गाउँ विकास समिति खुला दिशा मुक्त हुने क्रमसँगै आज रामघाट गाउँ विकास समितिले 24 औं स्थान प्राप्त गरेको छ त्यसकारणले जुन स्थान हामीले प्राप्त गरेका छौं यो स्थानलाई यो इज्जतलाई यो प्रतिष्ठालाई कुनै पनि हिसाब किताबले यहाँहरूले गुम्न दिनुहुने छैन मैले त्यही शुभकामना व्यक्त गर्न चाहन्छु आज हामीले शपथ खाएका छौँ सार्वजनिक रूपले हामीले हाम्रो प्रतिष्ठाका लागि हाम्रो समाजको विकासका लागि एउटा म त भन्छु एउटा सामाजिक क्रान्तिमा एउटा ठुलै परिवर्तन तपाईँहरूले गर्नुभएको छ यो परिवर्तनलाई आत्मसात गर्दै अगाडि बढ्दै जाँदा समाजको विकासको अनुभूति यहाँका प्रत्येक नागरिकहरूले प्रत्येक जनताहरूले घर घरमा बसेर अनुभूति गर्न सक्ने अवस्था निर्माण हुन सक्छ त्यस कारणले यो कुरा देख्दा सामान्य जस्तो भए पनि यो वास्तवमा समाजका लागि नभई नहुने अति महत्त्वपूर्ण र आवश्यकताको विषयवस्तु हो र जुन विषयमा हामी संलग्न हुँदै आइरहेका छौँ हामी वातावरण जनस्वास्थ्य संस्था खानेपानी र सरसफाइका कार्यक्रमहरू लिएर आएको लगभग आज 2 वर्ष भएछ र आजको दिनसम्म आइपुग्दा यहाँले यस क्षेत्रलाई पनि खुला दिशामुक्त क्षेत्र क्षेत्र घोषणा गरेर आफूलाई अग्रगामी दिशामा राख्न सफल हुनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु पक्कै पनि घोषणा यो कार्यक्रम गरेर घोषणा क्षेत्र घोषणा गर्नु एउटा यसैमा आफ्नो महत्त्वपूर्ण कार्यक्रम हो भनेदेखि यस सँगसँगै यहाँहरूलाई फेरि अझ अगाडि चुनौतीपूर्ण कार्यक्रमहरू चाहिँ यहाँहरूमाथि थपिएको छ चर्की बनाएर मात्र सरसफाइ र पूर्ण सरसफाइको कार्यक्रममा हामी सफल हुन्छ भन्ने होइन यो चर्की निर्माण गरेर खुला दिशामुक्त क्षेत्र घोषणा गर्ने कार्यक्रम पूर्ण सरसफाइको पहिलो खुट्किला हो यस्तै अझै थुप्रै खुट्किलाहरू चले बाँकी छ र पक्कै पनि यो आगामी दिनहरूमा यहाँले देखाउनु भएको सद्भाव जुन किसिमको सहयोग र जुन किसिमको एकबद्धता छ यसले चाहिँ आगामी दिनमा पनि सरसफाइको क्षेत्रमा यहाँले पक्कै पनि सरसफाइ र पूर्ण सरसफाइलाई जोडेर अगाडि बढ्नुहुन सक्ने र त्यसमा सफल हुनुहुन्छ भन्ने मैले आश गरेको छु र यस क्षेत्रमा आजको दिनसम्म आउँदाखेरि यो घोषणा कार्यक्रम सफल बनाउनलाई यहाँहरूका विभिन्न क्षेत्रबाट जस्तै विवाह शिशी त्यसै विभिन्न सङ्घ संस्थाहरू गाउँ विकास समिति विभिन्न स्कुलहरू माध्यमिक विद्यालयहरू र अन्य यो सबै सम्पूर्ण रामघाटवासीहरूलाई म यहाँको सहकार्यमा साथ दिनुभएर आजसम्म जुन हामी आएर सफल हुन सकेका छौँ हाम्रो सहकार्य सफल हुन सकेको छ हाम्रो सहजीकरण सफल हुन्छ र सकेको छ यसमा यहाँ सबैलाई धन्यवाद दिन चाहन्छु साथसाथै एउटा यसै प्रसङ्गमा गएको पूर्वभत्ता माध्यमिक प्राचार्यकोले खानेपानीको प्रसङ्ग उठाउनु भएको थियो त्यसमा म एक दुई शब्द बोल्न चाहन्छु पक्कै पनि यस क्षेत्रमा खानेपानीको कार्यक्रमहरूमा निकै छलफल भएको थियो निकै मागहरू भइरहेको थियो र हामीले म 2 वर्ष अगाडि यो कार्यक्रमको प्रस्तावना लिएर आउँदाखेरि गाविस भवनमा गाविस सचिवसँग नै मैले वार्ता गर्ने मौका पाएको थिएँ त्यसै बेला नै उहाँहरूले खानेपानीको कुरा गर्नुभएको थियो त्यस बेला मैले के भनेको थिएँ भनेको थिएँ हाम्रो देशमा खानेपानीको मुद्दा पहिले अगाडि सारिन्छ र सरसफाइ रहिले पनि पछि परेको छ त्यस कारणले सरसफाइलाई तपाईँले अगाडि गर्नु भने हामी खानेपानीमा पनि सहयोग गर्न सक्छौँ भन्ने खालको मैले अभिव्यक्ति जाहेर गरेको थिएँ र त्यसै सिलसिलामा आजको यो 2 वर्षसम्म आइपुग्दाखेरि गएको महिनामा युवा शिशी र विभिन्न राजनीतिक दलको प्रतिनिधिसँग मैले छलफल गर्ने मौका पाएको थिएँ र त्यस बेला उहाँहरूले पनि
उहाँले माग राख्नु भएको थियो, उहाँले चाहिँ आवश्यकता महसुस गरेर अनुरोध गर्नुपर्थ्यो, त्यसै बेला मैले प्रतिबद्धता जाहेर गरेको थिएँ र आजको यस मञ्चबाट मैले यो मञ्चको माध्यमबाट के भन्न चाहन्छु भनेदेखि सम्पूर्ण रामघाटवासीहरूलाई आगामी दिनमा यहाँको खानेपानीको संसारलाई विस्तार गर्नलाई वातावरण तथा जनस्वास्थ्य संस्थाले आफ्नो सक्दो सहयोग गर्ने प्रयास गर्नेछ। आजको कार्यक्रमलाई अगाडि बढाउनको निम्ति म एन्फोका प्रतिनिधि सुलोचनाजीलाई म हार्दिक अनुरोध गर्दछु। कार्यक्रमहरू गरिएका छन्, यसमा यहाँको स्थानीय जनताहरूदेखि लिएर महिला स्वास्थ्य स्वयं सेविका यहाँको विद्यालयका बाल प्रभुहरू र यहाँका खानेपानी उपभोक्ता समितिहरू सबैसँगै योगदानहरू रहेको छ। यो रङ्गा गाविसको 9 विद्यालयका प्रधान अध्यापक शिक्षक र विद्यार्थी लगायत सम्पूर्ण कमिटीको योगदान रहेको छ। त्यसैले गाउँका समितिका विद्यालयहरूका प्रहरूलाई र शिक्षकहरू जसले चाहिँ प्रत्यक्ष रूपमा यस कार्यक्रममा संलग्न भएर रामघाट गाउँ विकास समितिलाई क्रिया दिशामुक्त क्षेत्र घोषणा गर्न सहयोग गर्नुभएको छ, उहाँहरूलाई प्रशंसा पत्र वितरण गर्ने कार्यक्रम रहेको छ। यसै गरी श्री चन्द्रोदय निम्न माध्यमिक विद्यालयका प्रह घनश्याम खोप्रेलाई सरस्वती प्राथमिक विद्यालयका धनीराम सुनार सरका राजेन्द्र खड्का सर उच्च माध्यमिक विद्यालयका मदन बहादुर फुन सर सिमर उच्च माध्यमिक विद्यालयका मदन बहादुर फुन गर्दछु भगवती प्राथमिक विद्यालय त्यसै गरी नेपाल राष्ट्रिय प्राथमिक विद्यालय वडा नम्बर 4 नकुल थापाजी प्रेम बहादुर थापाजी लालीगुरास निम्न माध्यमिक विद्यालय प्रेम बहादुर थापाजी प्रसाद शर्मा जनकल्याण प्राथमिक विद्यालय वडा नम्बर 9 गरुडा प्रसाद शर्माजी सोदय परिचालक ओम सुनारा परिचालक सुभुता राव मन्तव्यको क्रममा आजका प्रमुख अतिथि ज्यूलाई आफ्नो सार गर्वित मन्तव्य प्रकट गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। यहाँहरूले ठुलो साहस गरेर ठुलो हात गरेर यो गाविसलाई खुला दिशामा गाविस घोषणा गर्नु भएको छ र यो गाविसको अन्तिम अनुगमनको बेलामा म आफै पनि बर्खा झरीमा यो गाविसमा अनुगमन गर्न आएको हुनाले यहाँको केही तथ्य सत्य कुरा मलाई पनि थाहा भएको हुनाले अनुगमनको दौरानमा हामीले जम्मा घरहरू सङ्ख्या 1509 मध्ये 283 घरमा प्रतिचर्पी भेटाएका थियौँ र त्यो चर्पीहरू कस्तो रहेछ भने बढी 9 वडामा कति चर्पीहरू रहेछ त्यो हाम्रो लागि एउटा च्यालेन्जको रूपमा छ र हामीले अनुगमन पछाडि विवासिसीका साथीहरू राजनीति दलसँग बसेर छलफल गर्दा उहाँहरूको प्रतिबद्धता लिएका थियौँ। हामी यो बाँकी 25 चर्पीलाई 6 महिनाभित्रमा प्रतिचर्पी निर्माण गरेर यो गाउँलाई पूर्ण सफाइमुक्त बनाउनेछौँ भन्ने पछि हामीले चाहिँ अङ्गमन टोलीले अनुमति दिएको हो र डिवासिसीबाट अनुमति प्राप्त भएर आज यो घोषणा सभा हुँदैछ र यहाँ खानेपानीको समस्या खड्केको कुराहरू पनि उठ्या छ। त्यसमा हाम्रो इन्फोका साथीले अघि नै प्रतिबद्धता जनाइसक्नु भएको छ, तथापि सुर्खेत जिल्ला लगायत यो 15 जिल्लाको क्षेत्रीय अनुगमन सुपरिवेक्षण कार्यालयको नाताले यदि रामघाटवासीले यसरी 2 वर्षको अन्तरालमा 1509 घरलाई चर्पी बनाई स्वच्छ चर्पी प्रयोग गर्न सक्ने क्षमता राख्दछन् भने नेपाल सरकारले पनि खानेपानीको उपलब्धता गराउनेछ भने वचनबद्धता गर्न चाहन्छु।
कुराहरू अघिका साथीहरू अघि बढ्ता साथीहरूले ल्याइसक्नु भएको छ। चर्पी बनाउँदैमा चर्पीमा दिशा बस्ने होइन, बानी बेहोरा रूपान्तरण गरेपछि हामी चर्पी प्रयोग गर्छौँ। चर्पी बन्दैमा हाम्रो गाउँ खुला दिशामा भइसक्यो, भोलिदेखि छाडा जरा गए पनि हुने रहेछ भन्ने त्यो नपरोस् र समाजमा टोलमा गाउँमा वार्डमा कहीँ न कहीँ एक दुईजना त्यस्ता व्यक्ति हुन्छन् जसले चाहिँ ए यिनीहरू खुला बनेका, यिनीहरूले गाउँ खुला दिशामा बनाएका, यिनीहरूले भनेर हुँदैन, उसले विध्वंसमा जान खोज्छ, उसले ठाउँमा गएर दिशा गरिदिन सक्छ। त्यसले गर्दा यो कुरालाई निरन्तर रूपमा अनुगमन गर्न जरुरी छ। पोस्ट ओडिएफमा हामीले खुला दिशामा घोषणा गरिसके पछाडि एक वर्ष निरन्तर अनुगमन गरी पूर्ण सरसफाइतर्फ टोटल सेनिटेसनतर्फ लगिनुपर्छ। मलाई 2064 साल भाद्रको दिन याद आइरहेको छ, जुन बेलामा खानेपानी विभागले एउटा कार्यक्रम गरेर धुली खेलको मिराबल होटलमा एकदम लग्जेरियस होटलमा हामीलाई राखेर सरसफाइका कुराहरू ल्याएको थियो। हामी चाहिँ एउटा अभियानको रूपमा देशको 75 जिल्लामा सरसफाइको कार्यक्रम लागू गरेर 2017 सम्ममा देशलाई खुला दिशामुक्त बनाउने अभियान गरौँ भनेर त्यहाँबाट सुरुवात भएको, अहिले चाहिँ 75 जिल्ला र 39,000 गाविसमा यो कार्यक्रमहरू सञ्चालन भइरहेकोमा मलाई खुसी लागेको छ। हामी जागिरमा प्रवेश गर्दा लोकसेवाको जाँच दिँदाखेरि हाम्रो उच्च मुख्य बनाइदियो भने सेनेटरी इन्जिनियर, तर हामीले खानेपानीका संरचना बनाएर हिँड्यौँ र विगत केही वर्षदेखि 64 सालदेखि हामीले सरसफाइको क्षेत्रमा काम गर्न थालेका छौँ। व्यक्तिगत रूपमा मलाई खुसी लागेको छ र म सुनखेत चेकेदेखि 90% मैले टाइम सरसफाइमा दिएको छु, यसमा मलाई आफ्नो सन्तुष्टि लागेको छ र यहाँहरूले समाजको लागि आफ्नो लागि र यो राष्ट्रको लागि सराहनीय काम गर्नुभएको छ। यहाँहरूले गरेको योगदानलाई नेपाल सरकार क्षतिरङ्गमा सुपरिवेक्षण कार्यालयबाट उच्च कदर गर्दै आगामी दिनहरूमा क्षतिरङ्गमा सुपरिवेक्षण कार्यालय लगायत जीवासिसीबाट हुने साथ सहयोगमा हामी सदा तत्पर रहनेछौँ र अन्तिममा हामीले शपथ ग्रहण गऱ्यौँ, त्यो शपथ ग्रहणलाई कायम राखिदिनु होला भन्दै आफ्नो भनाइ अन्त गर्दछु। धन्यवाद। होइन भन्दै अहिले चाहिँ मेरो बुढीलाई चौकी नलागि भएको छैन, बरु चौकी लाने व्यवस्था गर्नु पऱ्यो। उनी भनेको उममा उँदो राम्रोसँग बुझाएन बेटा, ए हाम्रो गाउँले भाषामा भन्छन् त छोराको के त्यसो भन्नु बेटा, त्यसो भन्नु त हाम्रो हो त्यही हो त्यसको बुझाएको बुझाएर हे मेरो बुढीलाई चौकी नलाग आज नसिएन भने त खत्तम हुन्छ मेसो पानी त सुक्नु त पऱ्यो, ए बुढी फेरि पानी लगाएर छिटो छिटो
Wow, right, so I'm going to
और तालियों का